मर्निङ एभ्री वान फ्रम जनकपुर है म चाहिँ अहिले ठ्याक्कै यहाँ जनकपुरको रेलवे स्टेसनमा आइपुगेको छु। खासमा चाहिँ म जनकपुर जानकी मन्दिर खोज्दै थिएँ होइन, अनि जानकी मन्दिर चाहिँ खोज्दा खोज्दा लास्टमा चाहिँ म रेलवे स्टेसनतिर चाहिँ आइपुगेको छु। यो चाहिँ जनकपुरको रेलवे स्टेसन, सो 5 मिनट अगाडि मात्र रेल गएको रहेछ, नत्र एकछिन अगाडि आएको भए चाहिँ हामीले यहाँ रेलको पनि सर्ट भेट्ने रहेछ भनौँ न। अनि त्यही हो गाइज, यसपालि चाहिँ मोटो भ्लग गर्न पाइएन होइन, अलिकति गोप्रोमा प्रब्लम आइरहेको थियो। सो यत्रो ट्राभलिङ गरिसकेँ मैले लगभग, अनि मोटो भ्लग चाहिँ बनाइनँ। सर डाइरेक्ट स्टार्टिङ फ्रम यहाँ रेलवे स्टेसनबाट हुँदैछ, अनि त्यही हो। अब खासमा चाहिँ जनकपुर जानकी मन्दिरतिर घुम्न निस्केको थिएँ कामले पनि, अनि यताउता गर्नलाई पनि। अब खोज्दा खोज्दै चाहिँ रेलवे स्टेसन आइपुगेको छु, सो स्टार्टिङ फ्रम रेलवे स्टेसन है। यही हो गाइज जनकपुरको रेलवे स्टेसन। यहाँ पुरा दिलवाली जस्तो एउटा सुटिङ चाहिँ हाल्नुपर्ने थियो है, दिलवाली भएर के गर्नु, दिलवाली नभए चाहिँ सो यस्तै है गाइज, एक्लै हिँड्नु परिया छ भन्नेहरू, नत्र त दिलवालीको सुटिङ खतरा हुन्थ्यो यहाँ ल। अनि यतैबाट चाहिँ अब हामी यसो लोकेसन पत्ता लगाउँदै जानकी मन्दिरतिर पनि लाग्छौँ है त गाइज। फाइनल्ली मन्दिर खोज्दा खोज्दा चाहिँ म यहाँ जानकी मन्दिर आइपुगेको छु है फ्रेन्ड्स, चाहिँ यो साइडबाट हो। अनि यस्तै छ, लास्ट क्राउड रहेछ भनेको, अन्त सोचेको नि थिएन यति धेरै मान्छे होला भनेर। मन्दिरभित्र जाँदैछु है त, मलाई त्यति डिटेलले चाहिँ थाहा छैन होइन, तर जस जनक राजाको छोरी सीताको विवाह रामसँग चाहिँ होइन, फेरि मेरो साथी राम होइन है, महाराज रामसँग चाहिँ विवाह यहीँ भएको हो होइन जनकपुरमै। अनि त्यही हो, मलाई पहिल्यैदेखि चाहिँ जनकपुरमा आएर यसो घुम्नलाई होइन दर्शन गर्नलाई मन लागिरहेको थियो, सो फाइनल्ली म यहाँ आइपुगेको पनि छु, यहाँ भ्लगिङ पनि गर्दै छु, खुसी लागिरहेको छ होइन। यो अब फोटोमा देखिरहेको कुराहरू आँखा अगाडि देख्दाखेरि त्यो फिलिङ्स हुन्छ नि बेग्लै छ क्या, सो यतातिर भजनहरू पनि भइरहेको रहेछ। अनि सबैजना जस म्याक्सिमम् मान्छेहरू काठमाडौँदेखि अब काठमाडौँ इन्डिया जहाँबाट पनि आइरहेको छ क्या दर्शन गर्नको लागि। यो चाहिँ जानकी म्युजियम रहेछ होइन, यो म्युजियम जाँदा चाहिँ नेपालीलाई चाहिँ बन्द गरेको थियो, अब यहाँदेखि जान्छौँ है त हामी। कति कतिवटा ठाउँहरू चाहिँ होइन, म यो सिसन दाईको भ्लग हेरेर पनि पुगेको छु, सो लास्ट टाइम मैले एकचोटि यहाँ जनकपुरको भ्लग पनि हेरेको थिएँ, सो फाइनली म यहाँ जनकपुर पनि आइसकेँ है, आफै पनि भ्लगिङ गर्दैछु। अनि त्यही यो रमाइलो लागिरहेको छ यहाँ सबै कुरा, एउटा सानसानो उसहरूमा चाहिँ डलहरू जस्तो बनाएर एउटा स्टोरी काइन्ड अफ क्रिएट गरेर चाहिँ त्यो मजाले होइन डिस्प्ले गरिएको छ जानकी मन्दिरमा।
राम सीताको विवाह देखि लगायत अरु समय कुराहरु पनि छन् है त यहाँ अनरगनमा पनि अलिअलि अलिअलि भन्दा नि मेन मेन कुराहरु रहेछन् के मेन कुरा चाहिँ हैन त्यो जमानामा चाहिँ अब राजा कपालमा अनि त्यतिखेर लाउने पोशाकहरु चाहिँ जस बनाएर राखिएको रहेछ हैन सो त्यसको चाहिँ मैले भिडियो सिडियो चाहिँ खिचिन त्यो त्यसले अलिकति अलि गर्न नहुने कुराहरु थियो त्यसैले चाहिँ त्यसको भिडियोहरु चाहिँ लिएन मैले है तर त्यो जुन हुन्छ नि राजा जनक समितिको कसको त्यो जुन आर्टहरु कतिखेर बनेको त्यो चाहिँ आइडिया त थिएन आइडिया चाहिँ छैन मलाई त्यो पनि त्यो जमानामा बनाइ राखेको छ भने चाहिँ त्यो चाहिँ वरद त खत्रे कुरा थियो है सो घुम्दैछु म यतैतिर सो गाइस घुमियो है यहाँ भित्रको जानकी मन्दिर पनि सो अहिले चाहिँ म बाहिर निस्किँदैछु अघि आएकै बाटोमा धेरै नै हुनुहुन्छ दर्शन गर्न आउने मान्छेहरू चाहिँ है फेरि ब्याक है मैले चाहिँ यो श्री राम जानकी गुरु मण्डपको टिकट काटेको छु दर्शन लिएको रहेछ है यहाँबाट छिने अनि यहाँ छिरेको अनि यहाँ चाहिँ मण्डपमा जानु भयो है टिकट सिकट काटेर चाहिँ ठ्याक्क छिरिसकेँ होइन यो चाहिँ इन्ट्री डोर हो यहाँदेखि चाहिँ म भित्र सरतिर जान्छु सो यो चाहिँ वान अफ द बेस्ट प्लेस भनौँ न हिस्टोरिकल प्लेस जहाँ चाहिँ राम र सीताको भगवान् राम र सीताको विवाह भएको थियो र विवाह मण्डप रे सो मण्डप पनि त्योभित्र हुनसक्छ है सायद मैले नि गएर हेर्न थाहा पाउँछु होइन तपाईँले पनि अहिले एकछिनमा म पनि त्यहाँ गएर हेरेर थाहा पाउँछु अनि तपाईँले नि यो हेर्दै गएपछि थाहा पाउनुहुन्छ है त सो गाइस हेर्दै जानुपर्छ कि अनि यसो हुन्छ नि त के कस्तो छ चलपल थाहा पाउँछ होइन गाइस यो मेरो पछाडि देखिराख्नु भएको ठाउँ चाहिँ हाम्रो भगवान् राम र सीताको मण्डप है विवाह मण्डप रहेछ अनि अस्तिको बेला पनि मलाई चाहिँ पुरा हुन्छ नि यो जुन विवाह हुन्छ नि जनकपुरमा एकैचोटि सबैजनाको हो त्यो हेर्नु मन थियो तर हेर्नु पाइएन त्यही पनि अब यसपालि चाहिँ म यसो घुमघाम कामले गर्दाखेरि चाहिँ यता आइसकेको बेला पनि यसो घुमिराखौँ भनेर हो होइन अनि मेन कुरा यो उसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो जुन अहिले मेरो पछाडिको यो विवाह मण्डपमा चाहिँ यति दामी तरिकाले होइन यति दामी तरिकाले सजाएर राखिएको छ मूर्तिहरूलाई नि एउटा डिस्प्ले गरेर होइन तपाईँहरू आउनुभयो भने होइन चाहनुहुन्छ भने आउनु मन छ भने चाहिँ एकचोटि आउनुलाई भने हल्का शान्त हुँदो रहेछ क्या अनि यो चाहिँ मैले भित्र हेरेको हिसाबले चाहिँ होइन एकदमै खुसी लाग्यो मलाई चाहिँ होइन जुन चाहिँ जसरी चाहिँ मण्डपमा बसेर विवाह गरिएको थियो त्यो चाहिँ मजाले डिस्प्ले गरिएको छ क्या सो मलाई चाहिँ एकदमै मन पऱ्यो गाइज है अनि अहिले चाहिँ म यहाँ मन्दिरभरि नै एक्लै घुमिरहेको छु है भाइ बल्ल उता घरबाट बल्ल एक घन्टामा आउँछु भन्दै थिएँ केटा बल्ल आएर अघि मलाई फोन गरेको थियो बल्ल आइपुगेछ अरे बाहिर बाहिर आएर म बाहिरतिर भेटौँला अनि लगभग मेरो मन्दिर घुमघाम अनि त्यसपछिको यो हाम्रो अनि हाम्रो के भन्नु यो मण्डप पनि घुमेँ खुसी लाग्यो मलाई अनि गुरुले एउटा सानो यस्तो पनि दिनुभएको छ कि मलाई यो चाहिँ मनमा एउटा कुरा सोचेर चाहिँ पूजा गर्ने ठाउँमा राख्नु रे होइन अब मनमा के सोच्ने के सोच्ने भने कन्फ्युज भइरहेको थियो तर सडन कुरा केही सोचेको थिएँ हेरौँ के हुन्छ है त सबै इच्छाहरू पुरा हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो सो हेरौँ के हुन्छ सात बजिसक्यो खाना पनि आइसक्यो है आज जियोस् रमाइलो भयो जानकी मन्दिर घुम्नलाई अनि जियोस् मैले चाहिँ रमाइलो लिएँ होइन सबै नयाँ एक्सपिरियन्स थियो मेरो लागि चाहिँ अनि एकदमै आउनु मन लाग्यो ठाउँ भएर चाहिँ एकदमै दामी लाग्यो सो यस्तै चाहिँ बसेँ पुरै पसिनाले लुगा भिज सुकाइरहेको छु होइन सो गाइज खाना अब खान लाग्यो सो गाइज आजको ब्लग यति नै सो किप सपोर्टिङ किप लभिङ दि एन्ड ब्लग छ है त